नमस्कार, म जगदीश खरेल। यो हप्ता भारतको रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त गोयलले नेपालको भ्रमण गरेर फर्किएका छन्। पशुपतिनाथको मन्दिर दर्शन गर्ने नाउँमा नेपाल भ्रमण गर्न आएका गोयलले नेपालका शीर्ष राजनीतिक नेतृत्वसँग समेत गोप्य भेटवार्ता गरेका छन्। यो भेटवार्तालाई नेपालका शीर्ष नेताहरूले खुलाउन चाहेनन्, चाहे प्रधानमन्त्री केपी ओली, चाहे नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा अथवा चाहे नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले यो भेटवार्ताबारे खुलेर बताउन चाहेनन्। यसको अर्थ गोप्य रूपमा भेटियो, कहाँ कहाँ कसरी कुन रूपमा भेटियो भन्ने कुराले पनि चर्चा पायो नै। यो भेटघाटको रहस्य के हुन सक्छ? आजको हट सिटमा नेपाली कङ्ग्रेसका नेता एवं भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद छ दाजुजी। सन्चै हुनुहुन्छ? ठिक छ, एकदम ठिक छ। रका प्रमुख सामन्त गोयलको उहाँ नेपाल भ्रमण गरेर फर्किनुभयो। भ्रमणको उद्देश्य बाहिर आएको चाहिँ नि पशुपतिनाथको दर्शन गर्ने, यसो घुमघाम गर्ने भन्ने जस्तो देखिन्थ्यो, तर महत्त्वपूर्ण नेताहरूलाई गोप्य रूपमा भेटेर उहाँ फर्किनु भएको छ। यो एउटा सामान्य संयोग मात्रै हो? दर्शन गर्न आउनुभयो, औपचारिकता हो, अब र प्रमुख भएपछि यसो गफगाफ गरौँ भन्ने मात्रै हो, अथवा यसको केही विशेष अर्थ हुन सक्छ? अब हेर्नुहोस्, अब नेपाल भारतको त एउटा आफ्नै किसिमको यसको भन्ने अब विरासत छ होइन, हाम्रो धर्म, संस्कृति, इतिहास। अब पशुपतिनाथको दर्शन गर्न इच्छा गर्नु स्वाभाविक कुरा हो। र अलिकति हामीका चाहिँ बढी अलिकति नकारात्मकता र अलिक बढी सेन्सेसन बढी छ जस्तै हुन्छ नि। अब यो फेरि हाम्रो आफ्नो पक्षकै चाहिँ कुरा बढी हामीले हेर्नुपर्छ। त अरू चाहिँ अलिकति त्यो एक्सेस दिने हाम्रो जुन एउटा परम्परा छ त्यसलाई मैले चाहिँ हीनताबोध, लघुतावास भन्छु कि नेपालको चाहिँ कुटनीतिमा, कुटनीति भनेको चाहिँ कला हो, कौशल हो, चातुर्यता हो। त्यसमा हामी चाहिँ अब कहिले गएर अलिकति यो कुराको महसुस गर्ने, हामीले कहिले सुधार ल्याउने, अब अहिले पनि कहिले ल्याउने। त्यस कारण त्यो चाहिँ के भने हामी अलिकति बढी फेरि यसलाई चाहिँ टिका टिप्पणी बढी दिन्छौँ जस्तो हुँदैन। अब होइन, उहाँको यो भेटघाट चाहिँ सामान्य सम्बन्ध विस्तार मात्रै हो अथवा यसले थप अरू केही अर्थ राख्ने सम्भावना देख्नुहुन्छ? हामीले प्रष्ट रूपबाट उहाँहरूको के हुन्छ भने खास गरेर अब आफ्नो पनि त्यति एक्सपोजर सहितको चाहिँ भेटघाट भ्रमणहरू हुँदैन। उहाँहरूकोबाट कोभर्ट अलिकति तपाईँको के भनेदेखि त्यो लुकाएर गर्ने त्यो उहाँहरूको चाहिँ फेरि कार्यविधि पनि त्यही नै हो। तर नेपालको सन्दर्भ चाहिँ ठ्याक्कै उल्टो छ। यहाँ चाहिँ हो त्यसलाई अलिकति यो न्युज पनि कसरी किन आउँछ होइन। अब त्यो यो चाहिँ नि अब नयाँ नियुक्ति भयो, पशुपतिनाथको दर्शन गर्न आउनुभयो होला, आउँदाखेरि नि अब कसरी भन्यो होइन, हाम्रो नेपालमा त एक्सेस सजिलो छ, म भेटाइदिन्छु, भेट्न सकिन्छ भनेपछि नि अब उसले भेट्न खोज्नु त उसलाई त त्यसरी नै भेट्न खोज्नुभयो कि? अथवा मैले यो प्रश्न गरेँ भने नि, अब अहिलेको विदेश मन्त्री एस जयशङ्कर हुनुहुन्छ होइन त? अब उहाँको भ्रमण हुने भन्ने कुराहरू पनि चर्चा चलिरहेको छ। मभन्दा अगाडि तिमी गएर चाहिँ आधारशिलाहरू तयार गर, सबै वातावरण बनाऊ, त्यसपछि मेरो हुन्छ। सम्भवतः म गएपछि त्यसपछि मात्रै प्रधानमन्त्री मोदीको हुन्छ। त्यो वातावरण चाहिँ नि बनाउने व्यवस्था मिलाऊ भनेर पठाएको पनि हुन सक्छ। एउटा कुरा जगदीशजी हेर्नुहोस्, मैले पटक पटक मिडियालाई भनेको छु, अब म त्यही आउँदाखेरि पर्सनल्ली प्रधानमन्त्री मोदीजीले अब अलिकति नीति परिवर्तन गर्नुहुन्छ भने मलाई थाहा छैन, त्यो कुरो पनि थाहा होला, होइन भने नेपालको मामलामा गम्भीरताका साथ मैले नै हेर्छु। म आफू, मेरो परराष्ट्र मन्त्री, मेरो यो सुरक्षा सल्लाहकार, त्यसपछि गएर अनिखेरि यो विदेश सचिव र भारतको नेपालमा रहेको राजदूत बाहेक अरू व्यक्तिलाई चाहिँ महत्त्व दिनु पर्दैन भनेर भनिसकेपछि यो कुरो सबैलाई थाहा पनि यहाँ छ। हेर्नुहोस्, भनेपछि राजदूत यहाँ छन् नि त, त्यस्तो किसिम कुनै कुरो सम्प्रेषण गर्नु पर्यो भने त उहाँहरूको राजदूतै यहाँ हुनुहुन्छ, उहाँलाई कुनै एक्सेसको कमी पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति के भने हामी आफ्नो तर्फको हामीले अलिकति नियमनमा, अनुशासनमा, एउटा तपाईँको परिधिमा बस्ने चाहिँ त्यो कल्चर हामीले डेभलप नगर्ने हो भने अनि अनेक किसिमका यस्ता आशंका, टिका टिप्पणी हुनु स्वाभाविक हो। त्यही नै भएको जस्तो मलाई लाग्छ। आशंका नगर्दा हुन्छ त्यसको मतलब होइन, गर्न आवश्यक छैन। हामी सोभरेन कन्ट्री हौँ, हामीले भन्दैन अब यत्रो। त्यही त यो हो भने तपाईँकै पार्टीको सभापतिले पनि भारतीय दूतावासमा गएर भेट्नु भएछ, प्रधानमन्त्री ओलीसँग भेट भएछ, प्रचण्डसँग भेटघाट भएछ। अनि यी भेटघाटहरू हाम्रो नेताहरूले किन गोप्य राखेका होलान्, किन नखुलाएका होलान्? यो कुटनीतिभित्रै पर्छ गोप्य राख्नुपर्ने, अथवा नराख्दा पनि हुन्थ्यो? एउटा रहको प्रमुखलाई भेटेको हो,
होइन हेर्नुहोस्, के भन्छ कूटनीतिले के भन्छ भन्नुहोस् होइन त? भेट्ने हो भने प्रोटोकलमा मिल्दैन है, अब प्रोटोकलमा चाहिँ मिल्दैन। उहाँहरूले शिष्टाचार भेट गर्न खोज्नु भएको हो भने उहाँको निवासमा गएर कसैले भेट्न चाहन्छ भने मजासँग खुलेआम भेट्दाखेरि त्यो पनि म समस्या देख्दिनँ। तर त्यो चाहिँ शिष्टाचारमा अथवा त्यो प्रोटोकलमा या उहाँहरूको चाहिँ भन्छ डेफिनेसन अफ द जबमा त्यस्तो कुरो पर्दैन फेरि। त्यो शिष्टाचारको उल्लङ्घन चाहिँ सबैभन्दा बढी त्यसो भए तपाईँकै पार्टीको सभापतिले होइन गरेको देखियो। अब आधिकारिक रूपबाट म भन्न सक्दिनँ, मेरो यो बिचमा भेट सम्पर्क भएको छैन, मैले सोध्ने अवसर पनि पाएको छैन अघि त्यो हो होइन भन्ने कुरा, त्यतिखेर उहाँले नै भन्नु होला। दूतावासमा भेटेको भए यो शिष्टाचारको उल्लङ्घन हो भन्न चाहिँ सकियो। त्यो त भन्न सक्यो। जस्तै हजुर म दिल्लीमा हुँदाखेरि म भेट्दिनँ थिएँ होइन, त्यहाँको रहेको व्यक्तिहरूलाई दिल्लीमा मैले भेट्दिनँ थिएँ। भेट हुने कहाँ भन्दाखेरि कहिलेकाहीँ हाम्रो चाहिँ सुरक्षा सल्लाहकारको उहाँसँग चाहिँ मेरो भेटघाट हुन्थ्यो। उहाँको कहिलेकाहीँ मैले लिएको टाइमभन्दा अगाडि चाहिँ सुरक्षाको मिटिङ परेको छ भने त्यो हाम्रो डोभालजीले नै होइन नेपालको राजदूत आउँदैन हुन्छ एकछिन पख भेटेर जाऊ भनेर भन्दाखेरि त्यहाँ रहेको आइबीको चिफहरूसँग त्यहाँ शिष्टाचार भेट हुन्थ्यो। त्योभन्दा बढी भेटघाट हुँदैन थियो। आवश्यक पनि छैन, किन हामी त राजनीतिक तहको सम्बन्धलाई हामीले बढावा दिने, राजनीतिक तहको सम्बन्ध राख्ने भनेपछि त्योभन्दा तल जानु चाहिँ फेरि एउटा हाम्रो आफ्नै तर्फको चाहिँ एउटा हीनताबोध लघुतावास हुन्छ, त्यसलाई प्रश्रय दिनु हुँदैन। हेर्नुहोस् झन् 17-18 वर्ष नेपाल त दुःख पायो नि। हामीले त्यो राजनीतिक सम्बन्धलाई त एकदम एकरो वान वे ट्राफिक भन्छु म चाहिँ। भारतबाट चाहिँ कोही नआउने होइन, नेपालबाट चाहिँ हाइएस्ट लेभलको भिजिटरहरू चाहिँ हुने पटक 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 प्रधानमन्त्री भएपछि नै। र अनिखेर यहाँ भन्छ दूतावासमा रहेका उनीहरूका चाहिँ एउटा अब तपाईँको कभरमा रहेका अफिसरहरूको अब केही सङ्गतमा हामी चाहिँ रमाएर बस्थ्यौँ, त्यो थियो नि त। त्यसले गर्दाखेरि हामीले धेरै त्यसमा चाहिँ दुःख पायौँ। नेपालको हरेक घटनाक्रममा चाहिँ उनीहरूको पनि बदनामी भयो। त्यसले गर्दा भारतको पनि कुनै त्यसमा त तपाईँको भन्नु मलाई लाग्दछ कुनै उपलब्धि त भएन। 2072 सालमा असोजमा हामीले संविधान जारी गऱ्यौँ। त्यो संविधान जारी गर्ने बखतमा चाहिँ एस जयशङ्कर जुन नेपालमा आउनुभएको थियो, उहाँको इच्छा चाहना अथवा भारतको चाहना विपरीत संविधान जारी भयो। त्यसको तुस अहिलेको विदेश मन्त्री एस जयशङ्करमा छ, जसको कारणले यहाँ आउनुभन्दा अगाडि अन्तत उहाँ धेरै घुमिसक्नुभयो नि, नेपाल आउन बाँकी छ, घुमिसक्नु भएको छ। त्यो वातावरण बनाएर मात्रै म नेपाल जाउँ भनेर कतै सामन्त गैललाई यहाँ पठाउनु भएको त होइन भनेर हामी जगदीशजी स्पष्ट हुनुपर्दछ। आज भारतमा जुन किसिमको एउटा फेरि अब सत्ताको चाहिँ नि अब अहिले नयाँ परिवर्तनमा प्रधानमन्त्री मोदीजीकै अझ शक्ति उहाँको चाहिँ बढेको छ, अझ शक्तिशाली हुनुभयो, शक्तिशाली हुनुभएको छ। हामीले प्रधानमन्त्री मोदीजीको चाहिँ एउटा विश्वास सदिच्छामा चाहिँ नेपालले काम गर्नुपर्छ होइन। हामीले विभिन्न एजेन्सी विभिन्न व्यक्ति जस्तै एस जयशङ्करको पनि पहिले मलाई पनि त्यस्तो लाग्थ्यो, अलिकति एरोगेन्ट जस्तो लाग्थ्यो, तर त्यस्तो होइन रहेछ। पछि मैले यसो उहाँसँग पनि सङ्गत गर्दै जाँदाखेरि कुराकानी गर्दै जाँदाखेरि त्यस्तो लागेन भने उहाँ त के भनेदेखि लाएर आएको काम चाहिँ गर्ने प्रोफेसनल व्यक्ति नै हो। त्यस कारण हामी त्यस्तो चिन्तामा पर्ने आवश्यक। अब त विदेश मन्त्री हुनुभयो नि, पहिला पो सरकारी कर्मचारी हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, अब त विदेश मन्त्री हुनुभयो। विदेश मन्त्री भए पनि मोदीको त्यत्रो विश्वास रहेछ उहाँलाई। अवश्य हेर्नुहोस् त, विदेश मन्त्री भए पनि मोदीको अघिल्लो कार्यकालमा उहाँको अरू धेरै सफलताका बावजुद पनि अलिकति सक्सेस गर्न नसकेको, सफल अलिक कम भएको भनेको चाहिँ विदेश नीति हो नि त। विदेशसँगको सम्बन्ध हो नि मोदीको, होइन र? भारतीय मिडियाहरूले अथवा त्यहाँका विश्लेषकहरूले त्यही चर्चा गरिरहेको सन्दर्भमा एस जयशङ्करलाई विदेश मन्त्रीको रूपमा ल्याउँदा र एस जयशङ्करको व्यक्तिगत हिसाबले नेपालसँगको चाहिँ नि त्यो संविधान जारी गर्दा ताकाको सम्बन्ध चाहिँ अलिक तिक्ततापूर्ण रहेको अवस्थामा अब सम्बन्ध नेपाल भारतको कस्तो होला भन्ने चिन्ता छ कि। अनि तर हामी तपाईँले एउटा बुझ्नुपर्ने र विश्वास गर्नुपर्ने कुरा के हो भन्दा एस जयशङ्कर अहिले विदेश मन्त्री हुनुभयो, हामीले स्वागतै गर्नुपर्दछ। अरू उपाय हुन्न कुटनीतिमा हेर्नुहोस् कि। र उहाँले पनि नि त्यो पूर्वाग्रही भएर आफ्नो चाहिँ व्यक्तिगत त्यहाँ सोच विचारहरू चाहिँ अब ल्याउनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास छैन। प्रधानमन्त्री मोदीजी वा अहिलेको वर्तमान सरकारको एउटा जुन अब संयुक्त सोच दृष्टिकोण नीति जे भन्छ त्यसलाई चाहिँ उहाँले आफूले अगाडि लाने हो। यति मात्रै हामीले बुझ्दा हुन्छ। त्योभन्दा बढी चाहिँ हामी बुझ्न खोज्यौँ भने बेकारमा हामी फेरि एउटा यो नदुखेको टाउको चाहिँ आफै दुखाउने भने जस्तो हुन्छ। म फेरि दोहोऱ्याएर एउटा प्रश्न चाहिँ सोधेँ। यो सामन्त गोयलको भ्रमण जे सकेर यहाँ भेटघाट गरेर जानुभयो, यो सामान्य भेटघाट मात्रै भनेर बुझौँ अथवा योभन्दा बढी हो? होइन हेर्नुहोस् न जगदीशजी, सिधा भन्नुहोस् है। आजको जमानामा तपाईँले शङ्का गरेको जस्तो किसिमको चाहिँ कुराकानी गर्नु पर्यो भनेदेखि त अरू धेरै ठाउँ छन् नि। तपाईँको भन्नु अब सिङ्गापुर छ, ब्याङ्कक छ, जता गएर पनि जसरी पनि कुराकानी हुनसक्छ, माध्यमबाट हुन्छ। त यहाँ आएर उनले चाहिँ एउटा अब आफ्नो चाहिँ भन्छ पशुपतिनाथको दर्शन गरे र उनले भेट गर्ने इच्छा गरे। अब नेताहरूले भेटे नभने त मैले भन्नु पनि सक्दिनँ। हेर्नुहोस् भेट भयो भनेर है मैले चाहिँ भन्नु मिल्दैन अहिले। अब भेट भएको हो भने त उसलाई त प्लस पोइन्ट भयो होला।
म त्यहाँका नेताहरूलाई भेटेँ भनेर भन्नु नाडी छाम्न पठाएको त्यो चाहिँ सामन्त गोयललाई होइन, त्यो भारत सरकारले त्यस्तो कुरो के कुरा छ र? त्यस्तो के कुरा छ र? नेपाल र भारतको बिचमा हामीले त्यसरी चाहिँ तपाईँको भन्छ र भारतले नाडी छाम्नुपर्ने, नाडी छामिनुपर्ने, त्यो चाहिँ तपाईँको एउटा के भनेदेखि परिवेशबाट नेपाल चाहिँ माथि आउन सक्नुपर्दछ। संविधान जारी गर्नुभन्दा ठिक अगाडिको अवस्थामा भारत नेपाललाई एकचोटि फेरि पुर्याउन चाहन्छ र संविधान संशोधनको लागि कुनै न कुनै रूपमा नेपाललाई तयार गर्न चाहन्छ। अझ सिधा तपाईँले भन्नुभयो भने हिन्दू राष्ट्रको कुरा भारतको सरकारको अहिलेको प्राथमिकता हो नेपालको सन्दर्भमा। यी सबै वातावरणको लागि नेपाली नेताको नाडी छाम्नको लागि चाहिँ नि रका प्रमुखलाई भारत सरकारले अथवा त्यहाँका विदेश मन्त्रीले प्रधानमन्त्रीले पठाए भनेर पनि हल्ला सुनिन्छ के यता। जगदीश हेर्नुहोस् न, हिजो भनिदियो न, अब हामीले हेर्दाखेरि विपरीत ध्रुव थियो होइन, तथाकथित हाम्रो मधेसवादी नेताहरू अब नयाँ पार्टीमा सब सम्मिलित भइसक्नु भएको छ होइन। अब नाकाबन्दी हामीले गऱ्यौँ, हामीले अवरोध गऱ्यौँ भनेर भन्ने त्यत्रो टसल थियो। आज भनिदिनु प्रधानमन्त्रीजीसँग एउटै क्याबिनेटमा उहाँहरू चाहिँ हुनुहुन्छ होइन। त्यस्तो नराम्रो केही छैन, सबै राम्रै छ, ठिकै छ। हाम्रो देशले त तथ्य सत्यमा मूल्याङ्कन गर्ने त देशभित्रै हो। नेपालको समस्याको तपाईँको भनिदिनु अब त्यसको सृजना र त्यसको समाधान गर्ने पनि नि नेपालभित्रै हो। यति कुरा हामीले बुझ्यौँ भनेदेखि तर अरूले शङ्का गर्नु पर्दैन। कुटनीतिमा नि सर, कुटनीतिमा नि यो एउटा त रह्यो होला नि। सामन्त गोयल भ्रमण सकेर फर्किराख्दाखेरि आम नेपाली जनमानसमा अथवा भारतीय मिडियामा, भारतीय सरकारमा पनि भारतको बोलवाला, अझ दरो बोलवाला नेपालमा चल्छ। त्यहाँ चाहे रका प्रमुखले चाहे कसैले पनि जसलाई चाहे त्यसलाई जसरी चाहे त्यसरी जहाँ चाह्यो त्यहीँ भेट्न सक्छन् र भारत हावी हुन्छ नेपाली राजनीतिमा भन्ने सन्देश त दिएन र? होइन, त्यो भेट्न खोज्नु त एउटा पक्ष हो होइन। भेट्न चाहिँ अब सरल बनाइदिने चाहिँ जुन हाम्रो एउटा अहिलेसम्मको चाहिँ अब आफ्नो चाहिँ नेपालभित्रको हाम्रो आचरण व्यवहार, त्यसमा सुधार हुनु पर्यो भन्ने मेरो चाहिँ त्यति मात्रै तपाईँ। परराष्ट्र मन्त्रालय अन्तर्गत आउनु पर्थ्यो होला कयौँ कुरा होइन। हेर्नुहोस्, सबभन्दा कमजोरी त परराष्ट्र मन्त्रालयको नेपालमा के परराष्ट्र मन्त्रालय त थापत्व पनि छैन होला। छैन होला, छैन होला। हेर्नुहोस् त, म स्वीकार्छु त्यो कुरोलाई, म स्वीकार्छु। मैले त्यहाँ गएर त दिल्लीमा भोगेँ नि। अब भनिदियो न, म त्यहाँ पुग्दाखेरि त हाम्रो दूतावासको त कुरै छुट्नुहोस्, परराष्ट्र मन्त्रालयलाई, हाम्रो चाहिँ नेपालको दूतावासलाई दिल्लीलाई थाहा नभइकन धेरै कुरो लन्चर अफिसबाटै हुन्थ्यो। त पछि गरी बिस्तारै बिस्तारै सुधार हुँदै गयो होइन। अब त्यसलाई त अब सुधार्दै लानुपर्छ। त्यस्तो हुन्थ्यो। अब थियो त, हेर्नुहोस् त्यस्तै थियो त। झन् झन् अब 3 वर्ष त हेडलेस थियो त्यो अर्गनाइजेसनमा। अब अर्गनाइजेसन पनि भन्छ नेतृत्व गर्ने व्यक्ति नहुँदाखेरि, राजदूत नहुँदाखेरिको अवस्था पनि थियो। यो त भनेको यहाँको नेपालको परराष्ट्र मन्त्रालयलाई थाहा नपाई, नेपाली राजदूतावास जुन भारतमा छ त्यसलाई थाहा नपाई, नेपाली भारतीय राजदूतावास जुन नेपालमा लैनचौरमा छ त्यहाँ मार्फत सबै हुन्थ्यो। ती नेपाललाई पनि सजिलो लाग्थ्यो, किनभने कहाँ अब परराष्ट्र जाने के गर्ने, जस्तै भन्छ न, जसको जे काम छ उनीहरूको चाहिँ औपचारिक अनौपचारिक भ्रमणहरूको चाहिँ अब संयोजन यहीँबाटै हुने, सजिलो हुने, त्यस्तो हुन्थ्यो। जबकि भारतमा चाहिँ हेर्नुहोस्, ब्रिटिसले बनाएको व्यवस्था हो, त्यहाँ विदेश भन्न साथै परराष्ट्र मन्त्रालयको भूमिका बेगर पात पनि हल्लिँदैन। त्यहाँको परराष्ट्र मन्त्रालय अत्यन्त शक्तिशाली हुन्छ, बलशाली हुन्छ। मैले धेरैचोटि भनेको छु, पात पनि हल्लिँदैन। पात पनि हल्लिँदैन। हाम्रा सांसदहरू त भारतीय दूतावासमा गएर डिनर खाँदा रहेछन्, फोटो खिचाउँदा रहेछन्। तपाईँलाई त्यस्तो, तपाईँले भारतीय नेताहरूलाई बोलाएर डिनर सिडर खुवाउने, सांसदहरूलाई, मन्त्रीहरूलाई कतिको गर्नुहुन्थ्यो? अथवा त्यो सम्भव थियो या थिएन? नेपालको तपाईँको औपचारिक राष्ट्रिय दिवस कार्यक्रमहरूमा आमन्त्रण गर्दाखेरि पनि उहाँहरू नआउने। त्यहाँको परराष्ट्र मन्त्रालय, जुन अङ्ग्रेजीमा छोटकरी एमइए भन्छन् नि, साहब एमइएमा एकचोटि तपाईँले कुरा गरेर हामीलाई क्लियरेन्स गराउनुहोस् पनि भनेपछि मैले अनिखेरि बडा एकदम बाध्य भएर धेरै प्रयासपछि बल्ल त्यो एउटा चाहिँ ब्रेक थ्रो गर्न सफल भएको थियो र बल्ल अनिखेरि आउने जाने सुरु भएको थियो। नत्र भनेदेखि त्यो पनि त्यहाँको परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर, अनुरोध गराएर, परराष्ट्र मन्त्रालय मार्फत मात्रै। मन्त्रालय भन्नाले जुन हाम्रो चाहिँ अब डेस्क हुन्छ नि अफिसर, अब खास गरी जोइन्ट सेक्रेटरी लेभलको, उनीहरूको यति ठुलो भूमिका हुन्छ कि उनीहरूले नभनिकन पातै नहल्लिने। जस्तै हामीलाई एक्सेसलाई नै गाह्रो हुन्छ, नेपालमा जस्तो होइन। यहाँको राजदूत म देख्छु होइन, नेताहरूको बेडरुममा पुग्नु पनि एक्सेस हुन्छ। अब त्यो एक्सेस त म उहाँलाई दोष दिन्न, भारतलाई दोष दिन्न, दोष त हाम्रो हो नि। त्यो एक्सेस हामी नदिए भोलि त त्यो बानी त हामीले बिगारेका छौँ। मैले सधैँ भन्छु नि, हिनताबोध लघुतावासबाट मुक्त हौँ। अब त हामी सोभरेन भन्ने अनिखेरि व्यवहारमा चाहिँ आफ्नो चाहिँ कहीँ पनि अस्तित्व देखाउन नसक्ने, त्यो त भएन नि त। तपाईँ भारतमा राजदूत कति समय भएर बस्नुभयो? अब हेर्नुहोस्, यो अब संयोग हो, 6 महिनाको बिचमा त्यो ग्याप भयो। दुईचोटि गरेर 11-13 झन्डै 2 वर्ष।
झन्डै 2 वर्षपछि। झन्डै 2 वर्ष यो दुईचोटि अब त्यो पनि एउटा रेकर्डै बन्यो होला। बिचमा कुनै राजदूत नगइकन मैले नै फेरि सेकेन्ड टाइम पनि त्यहाँ कन्टिन्यू गरेँ। अब त्यो चाहिँ एउटा सर त्यो अनब्रेकेबल रेकर्ड बन गया भन्थे मलाई हँसाउँथेँ त्यहाँ है। तपाईँ आज बताइदिनुहोस् त, भारतमा नेपाली राजदूत भएर त्यहाँ रहनुको सबैभन्दा ठुलो चुनौतीहरू के रहेछन्, के महसुस गर्नुभयो? होइन हेर्नुहोस्, अब त्यो त प्रत्येक दिन अब आफूले कुनै समस्यालाई पनि समस्या नमानेर अलिकति आनन्दसँग बस्ने हो भनेदेखि त आनन्द छ होइन। अब तर स्टाफहरूले जे गर्छन् जसो हुन्छ त्यही हुन्छ भनेर अलिकति बढी हामी पोलिटिकल मान्छे भएको नाताले चाहिँ कुनै पनि इस्युलाई समस्यालाई जस्तै हुन्छ नि, यहाँ अब म त्यहाँ हुँदाखेरिसम्म नेपालका चाहिँ अब अदुवा रोकियो, जुटको प्रडक्ट नेपाली प्रडक्टहरू रोकिँदाखेरि मैले अनिखेरि चाहिँ फेरि हाम्रो पनि सिस्टम छैन हेर्नुहोस्। कुनै पनि भन्नु हाम्रो एसोसिएसनहरूले हाम्रो सम्बन्धित कलकत्ताको वाणिज्य दूतावासलाई वा हाम्रो चाहिँ दिल्लीको दूतावासलाई आफ्नो एसोसिएसन मार्फत सम्पर्क चाहिँ कसैले गर्दैन। खालि मिडियाबाजी हुन्छ। तर उनीहरूको चाहिँ ठ्याक्कै उल्टो छ। एउटा पनि उनीहरूको ट्रक ठोक्यो भने यहाँ दिल्ली हाम्रो चाहिँ नेपाली दूतावासमा दिल्लीको दूतावासले चाहिँ तुरुन्तै कमर्स उनीहरूको चाहिँ अब सेक्सन चाहिँ उनीहरू सक्रिय हुन्छन्। त्यसलाई आफ्नो तर्फबाट कुराकानी हुन्छ। जस्तै अहिले विषादीको बारेमा यत्रो घटना भयो नि, अब त्यस्तो चिठी हामीले त कति लेख्छौँ त्यो नाकाबन्दीको बेलामा भारत सरकारलाई त्यस्तो चिठी हामी त्यो चाहिँ उनीहरूले त्यसलाई चाहिँ अब यहाँ चाहिँ ती चिठीले पनि भूकम्प आए जस्तो हुन्छ। आयो नि अस्ति आयो नि। त्यो चाहिँ के भने ल्याक अफ भिजन, ल्याक अफ म्यानेजमेन्ट, कि हामीले चाहिँ यो परराष्ट्रको चाहिँ सम्बन्धलाई कसरी यसलाई चाहिँ सञ्चालन गर्ने भन्ने बारेमा परराष्ट्र मन्त्रालयलाई बलियो नबनाइकन भारतीय राजदूतावासबाट आएको चिठीका कारणले हङ्गामा मचेर प्रधानमन्त्री केपी ओलीले माफी माग्नु पर्यो। त्यसमा भयो त्यस्ता चिठी तपाईँहरूले भारतीय सरकारलाई उहाँ दूतावासबाट कति पठाउनु भयो? म त धेरै कुरा पोलिटिकल मान्छे भएको नाताले मौखिक यहाँ मन्त्रालय जानकारी दिएर सोधेर पनि आफै पनि लेख्थेँ, यस्तो यस्तो भयो, यस्तो असिलो हो। त्यसको सुनवाई कहीँ कतै केही भएन। प्रयास गरेपछि नहुने भन्ने होइन। जुट भनेको नेपालको सबभन्दा तपाईँको भन्छ नि अब कृषि मतलब तपाईँले पठाउने चिठीको भारतीय सरकारलाई अर्थ राख्ने नराख्ने उनीहरूलाई खासै धेरै मतलब भएन। अलिअलि लाग्यो भने एकदम राष्ट्रपतिको भ्रमणमा हाम्रो जस्तै भन्छ हाम्रो सामान्य राष्ट्रपतिको भ्रमणको बेलामा मैले उहाँलाई पनि भने उहाँले पनि त्यो कुरो उठाइदिएपछि बेसिक हाम्रो एग्रिकल्चर प्रडक्ट भनेको जुट हो। जुटमा उनीहरूले काउन्टर भ्यालिङ ड्युटीहरू लगाएको, एन्टी डम्पिङ लगाएको, यो त अन्याय भयो। यति सानो भलुम चाहिँ फेरि त्यहाँ भन्छ अब भारतका किसानले पनि जुट ल्याउँछन् हाम्रो विराटनगर फ्याक्ट्रीमा, भारतका मजदुरले पनि काम गर्छन्। यो के यस्तो अन्याय गरेको भन्ने कुरा उहाँले भनेपछि लाजा गाला अनि सिबिडी चाहिँ हट्यो है। त्यसको अझै बाँकी इस्युजहरू अझै बाँकी छ। तपाईँले अघि सुरुमा भन्नु भने हामी सोभरेन कन्ट्री, सोभरेन पिपुल, इतिहासदेखि त्यो त सत्य हो। देखिँदा हेर्दा त्यो इतिहासको विरासत होइन, सत्य तथ्यमा आधारित हाम्रो मनोभावना, मनोवृत्ति, यी सबै हिसाबले हाम्रो पोलिटिकल नेतृत्व र हाम्रो लिडरसिप चाहिँ सोभरेन्ट हुन सक्यो या सकेन? प्रश्न चाहिँ यो पनि हो। अवश्य जस्तै बिपीले सधैँ भन्दै गर्नुहुन्थ्यो नि, अब हामी अब सोभरेन छौँ भनेर भयो र हामी व्यवहारमा पो सोभरेन हुन सक्नु पऱ्यो भन्थ्यौँ। त्यो बेलामा मान्छेले अलिकति उहाँका कुराहरूलाई चाहिँ कतिले बुझे कतिले बुझेनन्, गलत अर्थ लगाएर पनि इन्टरप्रेट गरे। तर त्यो कुरो चाहिँ यसो सम्झियो हेऱ्यो भनेदेखि नि धेरै कुरो नेपालले चाहिँ गर्न बाँकी छ। हेर्नुहोस्, हामीले सुधार्न बाँकी छ। हामी सुधारिनु पर्ने आवश्यकता छ, खास गरेर परराष्ट्र नीतिको बारेमा, सुरक्षा नीतिको बारेमा। तैँले झल्झली सबैले यो कुरो चाहिँ महसुस गरेका छन्। अब सरकारले त्यो बारेमा चाहिँ यो कुराहरूलाई हेर्नुहोस्, कमसेकम भन्दा उहाँहरूको पार्टीभित्र चाहिँ कुनै पनि इस्युजमा एकमत हुनु पऱ्यो, त्यो म देखिरहेको छैन। त्यसपछि गरी विदिन द पार्लियामेन्ट उहाँहरूले जस्तै सुरक्षा नीतिको बारेमा, परराष्ट्र नीतिको बारेमा छलफल गरेको म देख्दिनँ। यो त फेरि समय त जाँदैछ। हेर्नुहोस्, फेरि हामी नि हिजोकै पद्धतिमा हिजोकै अवस्थामा नेपाल रहने हो भनेदेखि हेर्नुहोस्, यसले चाहिँ के भनेदेखि अब जनतामा चाहिँ निराशा बढाउने सिवाय कुनै काम होला जस्तो लाग्दैन। तपाईँ करिब 2 वर्ष भारतको लागि चाहिँ नि नेपाली राजदूत भएर त्यहाँ रहनुभयो। आज सजिलोसँग हाम्रो जनता, नेपाली जनता, दर्शकहरूलाई बताइदिनुहोस् न, भारतको नेपाललाई हेर्ने दृष्टिकोण के छ? के ठान्छ भारत र भारत नेपालबाट के चाहन्छ? एकदम ठिक प्रश्न गर्नुभयो। खास गरेर हेर्नुहोस्, पहिले त अलिकति अब यस्तै ब्लेम गेममै हामी अल्झियौँ। भारतले नेपाललाई, नेपालले भारतलाई अलिकति हामीले भन्दा एकअर्कालाई चाहिँ एक्युज गर्ने, गाली गर्ने यस्तैमा बित्यौँ। तर प्रधानमन्त्री मोदीजी आएपछि यो प्रश्न चाहिँ प्रधानमन्त्री कार्यालयबाट मलाई पनि सोधिन्थ्यो, लौ न नेपालले चाहिँ के चाहन्छ, नेपाली समष्टिमा फेरि जस्तै भन्नु न अब पानीको प्रबन्धनको बारेमा के हो नेपालको दृष्टिकोण, सीमा विवादको बारेमा के हो दृष्टिकोण होइन। त्यस्तै नेपालको चाहिँ अब मालवस्तुहरू चाहिँ भारतमा चाहिँ अवरोध भयो, निकासी हुन पाएन। अनि उहाँहरूको सधैँ गुनासो हुन्थ्यो नेपालको उत्पादनलाई हामी
एक्सेस दिन हामीलाई गाह्रो होइन, तर नेपालले आफ्नो उत्पादनमा फेरि अरू पनि नि बाहिरी अरू देशको सामान पनि मिसाएर पठाउने कुरा चाहिँ ग्यारेन्टी गर्नु पऱ्यो भने त्यो पनि जायज प्रश्न थियो। यस्ता कुराहरू चाहिँ हुन्थ्यो, तर त्यो बेला हेर्नुहोस् अलिकति नेपालमा स्थिर सरकार नभएर हामीले चाहिँ सिरियसली कुरा अगाडि बढाउन सकेनौँ। भारतको त्यो प्रश्न छ भने हामीले पनि भारतलाई सोध्न सक्नु पर्दछ। यी सबै कुराहरूमा एजेन्डामा हामीले चाहिँ एउटा एकरूपता, यी एजेन्डाहरू भए सर होइन, मैले जान्न चाहेको समग्रमा हुन्छ नि भारतले नेपाललाई हेर्ने दृष्टिकोण, यो हाम्रो असल छिमेकी हो, नेपालको समृद्धिमै पनि भारतको पनि इज्जत जोडिन्छ साउथ एसिया अथवा एसियामा अथवा बाँकी विश्वमा भन्ने सोच छ, अथवा भारत नेपालमा अस्थिरताभित्रै खेलिराख्नुपर्छ, यहीँभित्र ठिक छ भन्ने सोच छ? यो हेर्नुहोस् अब जगदीशजी, मैले एउटा आफ्नो अनुभवलाई चाहिँ एउटा बुक 2 वर्षको अनुभवले के भन्छ? सोचेको छु अहिले हाम्रो सौभाग्य के छ भन्दा मित्र राष्ट्र भारतले पनि र उत्तरको छिमेकी चीनले पनि, मित्र राष्ट्रले पनि नेपालमा शान्ति स्थिरता र नेपालको चाहिँ समृद्धि चाहेको छ। अब त्यसलाई चाहिँ फेरि दोहोऱ्याएर सोधे, भारतले नेपालको समृद्धि नै चाहेको छ या भारतले अस्थिर नेपाल चाहेको छ? होइन, हेर्नुहोस् हिजोसम्म के थियो भन्न सकिनँ। योभन्दा पहिलेको चाहिँ तपाईँको उनीहरूको चाहिँ एजेन्डा, तपाईँको 2 वर्षको अनुभवले के बताउँछ त्यहाँ रहेको 2 वर्षको अनुभव? प्रधानमन्त्री मोदीजीको नेपालप्रतिको सदिच्छालाई मैले चाहिँ तपाईँको के भनेदेखि नि कुनै पनि कारणबाट संशय देख्दिनँ। प्रधानमन्त्री मोदीको भयो, तर त्यहाँभित्रको ब्युरोक्रेसी छ, त्यहाँको अरू पोलिटिकल सिस्टम छ। नेपालमा जस्तो एउटा व्यक्तिको आधारमा मात्रै सबै कुरा त त्यहाँ चल्दैन। यो त मलाई भन्दा बढी तपाईँलाई थाहा छ। त्यसमा मैले तपाईँलाई सिस्टमले चल्ने मुलुक पनि हो नि, ब्युरोक्रेसी स्ट्रङ भएको मुलुक हो नि। एकदम हो, एकदम। मैले तपाईँलाई भनिसकेँ नि त, हामीले चाहिँ के भने प्रधानमन्त्री मोदीजीको जुन संसदमा पहिलो अभिव्यक्ति थियो नि, त्यसलाई त्यसपछिका चाहिँ तपाईँको अलिकति कोरिलेटेड इभेन्ट्सहरूमा हामीले अलिक म्याच गर्न सकेनौँ होइन। त्यसलाई अलिकति हामीले चाहिँ के भने हामीले पनि आफ्नो राष्ट्रको हितमा त्यसलाई कसरी रूपान्तरण गर्ने भन्ने बारे सोच बनाउन सकेनौँ। अलिकति मैले दुःख साथ भन्नुपर्छ, खास गरेर जस्तो हुन्छ नि 1-to-1 वार्ता हुन्छ नि, नेपालमा त सरकार छिटछिटो फेरिन्छ, त 1-to-1 वार्तामा जसले गरे पनि त्यो वार्ता त एउटा के भने राष्ट्रको तर्फबाट गरिएको भन्ने उनीहरूले अर्थ बुझ्छन्, उनीहरूले त्यही रूपबाट लिन्छन्। र कहिलेकाहीँ यसो गुनासो मलाई गर्थे पनि होइन, अब कसरी गर्ने अलिकति नेपालमा चाहिँ होइन। हामीले पनि बुझाउन सकेनौँ कि तपाईँ पनि राजदूत भएर रहनुभयो, तपाईँभन्दा अगाडि धेरै राजदूतहरू भए। हुन त यो हाम्रो कूटनीति, हाम्रो विदेश नीति, हाम्रा छिमेक नीति के छन्, कस्ता छन्, कसरी चलिरहेका छन्, यो अलिअलि त जानकारी आम जनतालाई पनि छ, तर कयौँ कुरा बुझ्न पनि सकिँदैन। तर हामीले यो भारतलाई किन कहिल्यै बुझाउन सकेनौँ कि नेपालको समृद्धिमा मात्रै तिम्रो पनि इज्जत जोडिएको छ है, हामी सीमा जोडिएको, रोटीबेटीको नाता जोडिएको, भूगोल जोडिएको, संस्कृति परम्परा धर्म जोडिएको मुलुक। साउथ एसियामा तिमी सुपरस्टार हो भने अथवा एसियामा हो भने अथवा बाँकी विश्वमा तिमीले देखाउनु छ भने नेपालको समृद्धिमा तिम्रो इज्जत जोडिएको छ भनेर हामीले किन बुझाउन नसकेको कि? मैले अझ फर्दर कहाँसम्म भन्यो भने अहिले पो अरू पात्र आए। पहिले तिमीहरूको त एकतर्फी थियो मैदान नेपालमा, त नेपालको विकासमा, नेपालको शान्तिमा, नेपालको प्रगतिमा त भारतको एकतर्फी भूमिका थियो। तिमीहरूले गोल गर्न सकेनौ। एउटा दुःखका साथ हाम्रो पनि एडजोइनिङ जति पनि युपी र बिहारका भाग थिए नि, ती हामी जस्तै अवगत थिए। बल्ल अहिले गएर त्यहाँ चाहिँ सुधार हुँदैछ। हेर्नुहोस्, त्यसको चाहिँ अब अलिकति हामीलाई पनि त्यसको चाहिँ अब अवश्य राम्रो छाप चाहिँ पर्दैछ। त्यो हिजो कुरा हो। अहिले नयाँ कुरामा चाहिँ भारतले खास गरेर मोदीजीले चाहिँ अब नेपालको चाहिँ जुन तपाईँले भन्नुभयो नि, नेपालले के चाहन्छ अब यो पिसमिलमा होइन कि जस्तै इपिजीको हाम्रो चाहिँ रिपोर्टहरूमा नि केही कुराहरू सैद्धान्तिक कुराहरू यी कुराहरू छन्, त्यो आउला होइन, त्यसले पनि केही सरल बनाउला। नत्र भनेदेखि अब खालि सानो सानो कुरामा अल्झनी होइन, एकअर्कालाई ब्लेम गेममा खालि दोषारोपण गर्ने होइन कि अब समाधानतर्फ जाउँ र नेपालले चाहिँ आफ्नो चाहिँ शान्ति समृद्धिको लागि नि यी कुराहरू चाहिँ हुनु भनेर अलिकति त्यसलाई क्याटेगोरिकली राम्रोसँग भन्यो भनेदेखि नि अहिले हेर्नुहोस् पहिलेभन्दा अब सबै कुरा ट्र्याकमा छ। पहिले त अब मिटिङै हुँदैन थियो, अहिले कमसेकम परराष्ट्र सचिव स्तरको याको राजदूत स्तरको चाहिँ एउटा तपाईँको एउटा भन्दैन मोनिटरिङ कमिटीहरू छ, जोइन्ट सेक्रेटरी लेभलका चाहिँ सबै अहिले मेकानिजम। यति कुराहरू गरिराख्दाखेरि इपिजीको कुरा गर्नुभयो, नेपाल भारत प्रबुद्ध समूह जो छ नेपालतर्फका भारततर्फका उहाँहरूको कार्यकाल करिब सकिसक्यो, उहाँहरूले प्रतिवेदन बनाउनु भयो। त्यो प्रतिवेदन खोइ त प्रधानमन्त्री मोदीले बुझ्नु भएन अहिलेसम्म। त्यो त अब त्यो नबुझ्ने कुनै मैले अब त्यसमा कारण देख्दिनँ। अब त्यो त बुझ्नुहुन्छ होला, बुझेपछि पनि बुझ्न नचाहेको भन्ने कुरा पनि आयो होइन। चुनावको लागि थियो होला, अब चुनाव त सिद्धिसक्यो, अब स्ट्याबल। भेगबहादुर थापाले भन्नुभयो कि हामीसँग, म आश्चर्यमा परिरहेको छु किन नबुझेको भनेर होइन। अब बुझ्नुपर्छ त्यसमा हेर्नुहोस्, किन भनेदेखि नि दुइटै सरकारको अब म्यान्डेटबाट बनेको, फेरि त्यो कस्तो त्यसको राम्रो पक्ष के छ भन्दा त्यति बेला नेपालको प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो, भारतमा प्रधानमन्त्री मोदी नै हुनुहुन्थ्यो। हाम्रो बाबुरामजीको पालामा सुरु हो, त्यो हुँदाखेरि चाहिँ त्यो बनाउँदाखेरि चाहिँ भनेको मैले। त्यसपछिबाट त्यो सामूहिक दस्तावेज फेरि छ, त्यो कुनै नि अलग अलग पनि छैन, त दुवै सरकारलाई बाध्यकारी पनि छैन। अनि के को डर?
त्यो रिपोर्ट फेरि दुवै सरकारको लागि एउटा यत्रो कोसिस गर्दाखेरि पनि प्रधानमन्त्री मोदीले चाहिँ नि प्रतिवेदन बुझ्न आनाकानी गरिराख्नु भएको खबरहरू आएर अहिलेसम्म बुझ्नु भएको छैन। यसले अर्थ त नटेरेको हो कि बेवास्ता गरेको पनि हो भारतले भन्ने पनि त बुझ्न सकिन्छ। यसले उहाँहरूलाई पनि कूटनीतिक परिपक्वतामा अब राम्रो गर्दैन। त्यसकारण यो बुझ्नेको विकल्प म देख्दैन। हेर्नुहोस्, यो बुझेर पनि इपिजी त एउटा टुल हो नि, जुन हामीले कुरा गऱ्यौँ नि। जस्तै हामीले चाहिँ भन्छौँ न, नेपालको चाहिँ व्यापार घाटालाई कसरी कम गर्ने भन्ने बारेमा, पानीको प्रबन्धनलाई कसरी अब उपयोग गर्ने, हाम्रो नेपालको तराई र भारतको पनि तपाईँको सबभन्दा बढ्ता बिहार र युपीको भूभाग पनि त प्रत्येक वर्ष जलमग्न हुन्छ, डुबान हुन्छ, त्यहाँ जनधनको क्षति हुन्छ। यो सबैलाई के भने हामीले राम्रोसँग प्रबन्धन गर्न सक्यौँ भनेदेखि त्यो दुवैतिर स्वर्ग हुने। हेर्नुहोस्, होइन भनेदेखि अभिशाप। अहिले डुबानको यत्रो समस्या छ, बाँधका कुराहरू चलिरहेका छन्, सरकारले कुरा गर्न सकिरहेको छैन। अब हिजो मात्रै संसदमा चाहिँ नि सांसदहरूले चाहिँ यत्रो कुराहरू उठाउनु भयो, डायलग हुन सकेका छैन। हाम्रो त अहिले राजदूतावास छ, त्यहाँ राजदूतज्यू हुनुहुन्छ, यहाँ भारतीय राजदूत हुनुहुन्छ। कूटनीतिक तवरमा यस्ता कुरा समाधान गर्नु पर्दैन? अनि हेर्नुहोस् जगदीशजी, मैले त्यहाँ गएर के देखेँ भन्दा नेपाल सार्वभौम मुलुक हुँदा हुँदै पनि अन्तर्राष्ट्रिय कानुन नियम, त्यसका चाहिँ भन्छ न परिसीमनहरू सन्धिहरू जे छ त्यसको विपरीतमा नेपालको सिमानामा जोडेर 10 गजै जोडेर वा त्यसको नजिक चाहिँ यी सबैको विपरीत चाहिँ प्राकृतिक बहावलाई रोकेर तटबन्धको नाममा, सडकको नाममा, तपाईँको भन्नु बाँधको नाममा जति पनि संरचना बनियो नि त्यो सबै गलत हो। हेर्नुहोस् त, त्यो भारतको नि त्यो एकदम उनीहरूको चाहिँ भन्छ एउटा त्यसलाई चाहिँ परिपक्व एउटा कूटनीति दृष्टिकोण भन्न सकिन्न। भोलि गएर ठुलो पानी पऱ्यो भने यो लेखेर राख्नुहोस्, नेपालमा भने त्यहाँ चाहिँ हजारौँ गुणा बढी क्षति हुन्छ। किनभने पानीको प्राकृतिक बहावलाई अप्राकृतिक तरिकाले अहिलेसम्म के देखिन्छ भन्दा अलिकति ठिक किसिमको बाढीलाई चाहिँ नेपालमा त्यसलाई हामीले चाहिँ भन्छ अब नियन्त्रण गरेर नेपालमा अलिकति बढी डुबान गरेर आफूपट्टि सेफ हुने र हिउँदमा चाहिँ बढी पानी चाहिँ आफूतिर लाने त्यो देखिन्छ नि। अब त्यो कुरो आजको विश्वमा आज त हेर्नु सबै मान्छेहरू चलाख भइसके, अन्तर्राष्ट्रिय कानुन के छ, नियम के छ भन्ने बेलामा सार्वभौम भन्ने त यसलाई प्रोटेस्ट हामीले गर्नु पर्दैन। यो त आजको कुरा पनि होइन। त्यही त हामी त निरीह बनिरहेका छौँ। हाम्रा तराईका जनता, हाम्रा सीमाको क्षेत्रमा रहेका जनता अहिले पनि बर्खामा जीवन जोखिममा राखेर बाँचिरहेका छन्। कहाँ छ त सरकार ती जनताको लागि? हामीले कहाँ छ त हाम्रो कूटनीति, कहाँ छ त हाम्रो छिमेक नीति? भन्नुहोस् त। यसमा हेर्नुहोस्, यसमा के भने एउटा मिटिङमा झटारो हानेर होइन, कन्सिस्टेन्टली यसलाई चाहिँ हामीले नि भारत सरकारसँग कूटनीतिक रूपमा दौरोसँग यो प्रस्ताव चाहिँ भन्नु न हामीले चाहिँ के भनेदेखि प्रमाणसाथ राख्न सक्नुपर्दछ। यो कारणले यो चाहिँ तपाईँहरूले गरेको यो प्राकृतिक बहावलाई रोक्ने काम चाहिँ गलत हो। सार्वभौम यो मुलुकको सहमति बेगर यो भएन भनेर भन्न सक्नुपर्ने कुरा चाहिँ अलिकति नेपालले भन्नु नसकेको हेर्नुहोस्। हामीले अलिकति मैले हेरेँ पुराना फाइलहरू पनि हेरेँ त्यहाँ बसेर। अब बिचरा कर्मचारीहरूले त कुरा उठाएका हुन्छन्, तर उनीहरूलाई अब राजनीतिक नेतृत्व अलि पख भनिदिएपछि बिचरा के गर्ने? भारतीय स्वतन्त्रताको सन्दर्भमा बिपी कोइरालाले निर्वाह गरेको भूमिका, अब सम्झिनुहोस् बिपी राणा शासन गयो, प्रजातन्त्र आयो, त्यहाँ पक्कै भारतको भूमिका रह्यो नै, त्यो त देखि नै हालियो। त्यसको साथमा 2/3 बहुमतको 15-16 सालको बिपी कोइरालाको नेतृत्वको सरकार जानुमा भारतको भूमिका छ कि 48 साल पछाडिको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहेको स्पष्ट बहुमतको सरकार जानुमा भारतको भूमिका छ कि अहिले केपी ओलीको नेतृत्वमा रहेको 2/3 सरकार जानुमा पनि कतै भारतको भूमिका हुन्छ कि? मतलब फेरि पनि दोहोऱ्याएर यो प्रश्न सोध्छु, भारत नेपालमा स्थिर सरकार, स्थिर राजनीतिक व्यवस्था, समृद्ध नेपाल चाहन्छ अथवा भारत अस्थिर नेपाल चाहन्छ? हेर्नुहोस्, के बुझ्नुभयो तपाईँले 2 वर्ष दिल्लीमा रहेर? त्यो दुईवटा विचार अवश्य छ। हेर्नुहोस्, एउटा विचार जुन हामीले भन्यौँ कि नेपाल एउटा समृद्ध हुनुपर्छ, शान्त हुनुपर्छ, स्थिर हुनुपर्छ। अब खास गरेर बिजेपीको त अब उनीहरूको जुन फिलोसफिकल्ली नि उनीहरूले चाहिँ पूर्वीय दर्शन, त्यसमा नेपाल त आफ्नो चाहिँ देवभूमि, आधारभूमि, आराध्य भूमि होइन, जे पनि भन्छन् विशेष लगाएर भन्छन्। त त्यसलाई हामीले क्यास गर्न पनि त सक्नु पर्यो जगदीश। हिजोको कुरा बिर्सनु पऱ्यो। हेर्नुहोस्, हिजोको कुरा बिर्सनु पऱ्यो। हिजो अवश्य नै दृष्टिकोण हामीले चाहे जस्तो रहेन। त्यसको चाहिँ एउटा भन्छ न अब नेपालले पनि होइन, जहिले जहिले मुलुकमा राजनीतिक अस्थिरताको कुरा हुन्छ भारत जोडिएर आउँछ कि अब जोड्न आवश्यक छ। अब हामीले नि संविधान सभाबाट संविधान बनाइसकेर 3 तहको निर्वाचन गरिसकेको यत्रो एउटा तपाईँको भन्छ विरासतको चाहिँ एउटा हामीले नि सार्वभौम
अब देशको चाहिँ एउटा विरासतलाई अब सम्हाल्ने कि नसम्हाल्ने, अब त कोर्ट त त्यो बल हाम्रो तपाईँलाई लाग्छ मैले अहिले 15-16 सालमा भने बिपी कोइरालाको त्यत्रो 2/3 सरकार बर्खास्त भएर महेन्द्रले टेक ओभर गर्नु पर्थ्यो होला र के आवश्यकता थियो र? राणा गइसकेका थिए, प्रजातन्त्र आएको थियो। 46 सालमा 30 वर्षीय पञ्चायती व्यवस्था गरेर 48 सालमा त्यत्रो चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यत्रो स्पष्ट बहुमतको सरकार भएको होइन र? फेरि अस्तित्व आयो, खैर भनौँ हाम्रै कारणले आयो, पछि त हाम्रै कारणले आयो। तर अस्थिरता जहाँ जहाँ आउँछ त्यहाँ भारतको नाम जोडिन्छ। यो संयोग मात्रै हो, त्यत्तिकै आएको हो अथवा के छ? मैले तपाईँकोबाट किन सुन्न चाहेको भने तपाईँ त त्यहाँ रहनुभयो नि, त्यहाँ ब्युरोक्रेसीसँग सङ्गत गर्नुभयो, त्यहाँका नेताहरूसँग गर्नुभयो, कहिलेकाहीँ प्रधानमन्त्रीसँग भेट भयो होला, अरू सानातिना मान्छेसँग नि कुरा भयो होला त्यहाँ दूतावासमा। के ठान्छ भारतले नेपाललाई? हामीले पानी धमिलो पारेपछि माछा मार्ने त अब धेरैजना हुने जस्तै हुँदैन। माइक्रो म्यानेजमेन्ट एक कुरा छ नि त, भारतले गर्छ भनेर। अब हामी त्यही गर्न रुचाउँछौँ जस्तै हुन्छ नि, जुन अहिले तपाईँले धेरै चाहिँ प्रयास गर्नुभयो नि। अब एउटा उनीहरूको चाहिँ अब तपाईँको हुन्छ त अब रको प्रमुख आउँदाखेरि भेट्न रुचाउने जुन प्रवृत्ति हो नि, अब यो त के प्रवृत्ति त हाम्रो हो नि त, उनीहरूले त अब गर्न खोज्छन्। अब आज नेपालमा आवश्यक छैन होइन, हामीले हाम्रा समस्याको समाधान गर्नको लागि अब देशभित्रको वातावरण बनाउने कुरा, परराष्ट्र नीति सुरक्षा नीतिलाई परिभाषित गर्ने कुरा, होइन, समृद्धिका आफ्ना आधारहरू तयार पार्ने कुरा, सगौरव हामीले नि व्यापार घाटा कसरी कम गर्ने, कसरी पानीको प्रबन्धन गर्ने, कसरी सीमाको चाहिँ हाम्रो चाहिँ नियमन गर्ने, समस्या समाधान गर्ने भन्ने बारेमा त हामीले चाहिँ एउटा दृष्टिकोण बनाउन सक्यौँ भने अनि बल्ल हाम्रो चाहिँ तपाईँको त्यो शक्ति आर्जन गर्ने हो नि त देशले। हामी त्यतापट्टि जाँदैनौँ, हेर्नुहोस् हामी यस्तै कुरामा हिजो जे भयो। मैले के ठान्छ भन्ने कुरामा त तपाईँले केही जवाफ दिनुभयो, केही कुराहरू लुकाउनु भयो, केही भन्नुभयो होइन। हेर्नुहोस् त्यो दुईवटा विचार छ भारतमा, दुईवटा विचार छ। एउटा विचार त के भने नेपालले गर्न पनि सक्दैन, गर्न पनि दिँदैन। अब यो सम्बन्धलाई चाहिँ अब छिटै एउटा चाहिँ छिनोफानो गर्नु पर्यो भन्ने एउटा विचार पनि छ। हेर्नुहोस् एउटा खास गरेर जो युपी बिहारका मानिसहरू जो नेपालमा बसेर सेवा गरे र अहिले खास गरेर बिजेपीको चाहिँ होइन नेपाललाई चाहिँ एउटा भन्दैन हामीले चाहिँ कमसेकम शान्त स्थिर समृद्ध नेपाल बन्नुपर्छ भन्ने नै छ। त्यो हिसाबले चाहिँ अहिले भारत सरकार जसको बागडोर अहिले चाहिँ नरेन्द्र मोदीले सम्हाल्नु भएको छ, यो हिसाबले नेपालको लागि द्विपक्षीय सम्बन्ध, छिमेक नीति अथवा नेपाल भारत सम्बन्ध जे भनौँ यसलाई मजबुत बनाउनको लागि एउटा सुवर्ण अवसर छ नेपालको लागि पनि। तर त्यो गर्न सक्छ प्रधानमन्त्री मोदी त्यति साह्रो नकारात्मक नेपालप्रति छैन। मलाई लाग्दैन। तर हामीले हाम्रो कुरा त भन्न त सक्छौँ। हामी आफै तुम शरणम गर्छौँ। हामी नि अगाडि बोल्दैनौँ, हेर्नुहोस् सप्रमाण मैले भन्दैछु त, सप्रमाण कन्सिस्टेन्टली लाग्नु पर्यो। कुटनीतिलाई कला कौशल चातुर्य त नेपालले देखाउने अहिले क्षण आएको छ नि त। आजको दिनमा भारतले नेपालबाट चाहिँ चाहेको के होइन? मैले तपाईँलाई नेपालबाट भारतलाई यस्तो होस् भन्ने चाहिँ भारत चाहन्छ। जस्तै हेर्नुहोस् न, प्रधानमन्त्री मोदी के छ भन्दा बङ्गलादेशसँगको उनीहरूको सीमाको विवाद धेरै जटिल थियो। त्यो पनि त उनले एउटा गिभ एन्ड टेक गरेर त्यसको एउटा चाहिँ तपाईँको भन्नु एउटा सल्युसन निकाले। त्यस्तै नेपालले पनि के हो भन्ने कुरा आधिकारिक चाहिँ नेपालले चाहिँ भन्नुहोस् भन्ने हो। अब पहिले नेपालमा त्यो परिस्थिति थिएन, हेर्नुहोस् सरकार छिनछिनमा फेरिराख्ने अलिकति अस्थिरता थियो, अहिले त्यो छैन नि त। होइन बुँदामा बताउनुहोस् न, तपाईँलाई लागेको चाहिँ भारतले आजको दिनमा नेपालबाट यो चाहन्छ के हो? जस्तो मान्नुहोस् न, सुरक्षाका कुरा होला, आर्थिक मामलाका कुरा होला, सीमाको कुरा होला, यहाँको राजनीतिक व्यवस्था धर्मसँग जोडिएको कुरा होला, कसैले त राजतन्त्र पनि बिउताउने हो कि भन्ने भारत चाहन्छ भन्छन्। कतिले होइन राजतन्त्रको कुरा छोडिदिउँ तर हिन्दू धर्म चाहिँ नेपालमा होस् भन्ने भारत चाहन्छ। यस्ता चाहना भारतको छन्। सुरक्षा संवेदनशीलता उसको एकदमै महत्त्वपूर्ण कुराहरू छ भन्ने कुराहरू पनि आउँछन्। तपाईँ राजदूत भइसकेको भएर सोधेको, उसले के चाहन्छ? अब यो कुरो धेरैचोटि पब्लिकली आइसकेको छ कि प्रधानमन्त्री मोदीले यहाँसम्म भने कि 1950को सन्धिको बारेमा पनि धेरै नकारात्मक टिका टिप्पणी आउँथ्यो नेपालको मिडियामा, खारेज गर्नुपर्छ ल खारेजै गरौँ, त्यसपछि के गर्ने पनि विकल्पसहित प्रस्ताव आउनु पऱ्यो भन्ने कुरो हुन्थ्यो है। अब त हामी त गर्न सक्दैनौँ। हेर्नुहोस् हामी त के भनेदेखि नि अलिकति हाम्रो आफ्नो तयारी पुगेन। अहिले सरकारलाई एउटा परराष्ट्र मन्त्रालय बलियो बनाउनु पऱ्यो। मेरो प्रश्न सर कहाँनिर थियो भने मेरो प्रश्न चाहिँ अहिलेको अवस्थामा भारतले नेपालबाट चाहेको चाहिँ के हो त्यो जान्न खोजेको होइन। त्यसरी तपाईँले भनेको जस्तो त हुँदैन नि। यो त कुनै तपाईँको कुटनीति भयो नि यसरी गिभ एन्ड टेक भनेर एकदम ह्यान्ड टु ह्यान्ड त होइन। हेर्नुहोस् यसको के इन्ट्रेस्ट त हुन्छ नि एउटा लार्जर फ्रेममा नेपालबाट भन्छ न भारतको अहित हुने कुरा हुँदैन भन्ने कुरामा त हेर्नुहोस् हामीले सबै कुरो गर्न सकिँदा भूगोल बदल्न सकिन्न। यो कुरो हामी सबैले बुझेका छौँ, भारतले पनि बुझेको छ। जति पनि पानी उत्तरबाट दक्षिणै जाने हो, पानीको प्रबन्धन एउटा स्वार्थ हो।
होइन, अघि तपाईँले स्पष्ट रूपमा भन्नुभयो कि अहिले प्रधानमन्त्री मोदी आइसकेपछि, बिजेपी आइसकेपछि, जसले पूर्वीय दर्शनलाई एकदम गहिरोसँग आत्मसात गरेको छ त्यो पार्टी र त्यसको नेतृत्वको सरकारले नेपालसँगको सम्बन्ध राम्रै बनाऊँ भन्ने चाहना छ। त्यो मैले बुझेँ। पशुपतिनाथ यहीँ छन्, धेरै देवस्थल यहीँ छन्, अब मोदी भइहाले होइन, त्यस हिसाबले त्यो कुरा एक ठाउँमा रहेला। तर अर्को कुरा चाहिँ एउटा देशको रूपमा भारतले नेपालबाट चाहिँ यो चाहन्छ भनेर चाहिँ तपाईँले के बुझ्नुभयो 2 वर्ष बस्दा भनेर सोध्न जुन चाहेको? तपाईँले अघि सोधेकै प्रश्नमा फेरि त्यसलाई अलिकति म प्रवेश गर्न चाहन्छु। जस्तै भन्छ नि भारतमा एउटा विचार त थियो नि त, जस्तै भन्छ नि एउटा अब सिङ्गल पार्टी मेजोरिटी भयो भन्दैमा, टावरिङ पर्सनालिटीको लिडरसिप हो भन्दैमा, नेसनल पोलिसीको डिपार्चर गर्न पाइन्छ भन्ने त एउटा तपाईँको अनुत्तरित प्रश्न पहिले थियो हेर्नुहोस्। तर त्यो प्रश्नको अब आजको सन्दर्भ देखिँदैन, किनभने मोदीजी अझ बढी शक्ति साथ आउनुभयो, पुनरागमन गरिसके। अब हामी त्यसै अलरेडी होला, मैले माने होइन। नेपालमा नि हामी फर्सी कुहिने भन्छौँ नि, फर्सी कुहियो भने के गर्नुपर्छ, आफै फतक्क झर्छ। नेपाल त्यस्तै भएर चाहिँ डिके भएर नेपाल चाहिँ भन्छ डिसिन्टिग्रेट होस्, नेपाल आफैमा चाहिँ त्यो गलोस् भन्ने पनि विचार त होला। त्यो दृष्टिकोण होइन। नेपालमा अझै पनि भन्दैन द्वन्द्व भएदेखि, द्वन्द्व बढेदेखि हाम्रा पनि स्वार्थ हुन्थे भन्ने पनि कुराहरू होलान्। त्यसलाई हामीले बिर्सनुपर्छ हेर्नुहोस्। अब हामी के गर्ने कसो गर्ने भन्नेमा त हाम्रो निर्णय हो नि त होइन। शङ्काको हद त अहिले आएर सोध्नुहुन्छ भने नेकपा विप्लव समूहको गतिविधि जसरी विगतमा चाहिँ नि त्यति बेलाका विदेश मन्त्री, पछि राष्ट्रपति पनि हुनुभयो प्रणब मुखर्जी, नेपालको माओवादीलाई राजनीतिको मूलधारमा ल्याउन हाम्रो भूमिका भयो भनेर उहाँले औपचारिक रूपमै भन्नुभयो। अब अहिले विप्लव समूहको गतिविधि कहीँ कतै कसैको हात छ कि जसको कारणले विप्लव समूहको सुरुवात अलिकति संवेदनशील भइरहेको छ भन्ने कुरा पनि आउँछ। अब हेर्नुहोस् जस्तो भन्नु न, अब ठिक छ हिजोको माओवादीमा अलिकति तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन भनेर सोधेको मैले। अब त्यो एउटा भिजन, त्यो एउटा तपाईँको म्यानेजरियल स्किल त अब हुनु पर्यो नि त। हिजो समग्र माओवादीलाई एउटा तपाईँको मूलधारमा आएर अब बिचमा गएर उहाँहरूको बिचमा अलिकति एकता हुन सकेन। जस्तै वैद्यजीहरू बाहिर हुनुहुन्छ होइन, विप्लव अहिले बाहिर, त्यो यहाँभित्रको घटनाक्रम हो। म तपाईँ त्यहाँ राजदूत रहँदाखेरि भारतीय नेताहरू, भारतीय प्रशासकहरू के भन्थे कि जस्तो नेपालको पोलिटिकल मुभमेन्टमा हुन्छ नि, जस्तो अब विप्लव अहिले यसरी जन्मिए नि यो रूपमा होइन। हेर्नुहोस् अब मैले त के पाएँ भनेदेखि भारतमा पनि एउटा प्रस्ताव नै थियो, नेपालमा आवश्यकभन्दा अनावश्यक रुचि लिएर, चासो लिएर गल्ती गरियो। त्यसबाट भारतलाई चाहिँ लाभ केही भएन, केही हुनेवाला पनि छैन। बरु नेपाली जनता भनेका त मेरो पनि त्यो बेलामा प्रश्न भनेर त्यही थियो कि नेपाली जनताको के चाहिँ गल्ती छ र, तिमीहरूले सक्छौ भने कहिलेकाहीँ लडाइँ गर्न पनि मिल्छ राजनीतिमा, खुलेर गर होइन, खुलेर आफ्नो चाहिँ नि अब नाकाबन्दी गऱ्यो भनेर गर्न पनि पाइन्छ। अब होइन भन्दा पनि नेपाली जनताले दुःख पाउने, त यो कुराले पहिलोचोटि भारतको संसदमा नाकाबन्दी होइन भन्दै पनि त्यो नाकाबन्दी नै थियो भन्ने त स्पष्टै भयो नि। सुन त्यसमा रमाइलो के थियो भन्दा हाम्रो यहाँका नेताहरू जो सरकारमै बस्छन् नि उनीहरूले होइन हामीले गरे हो भन्थे। अनि म चाहिँ के भन्थेँ भन्दा त्यो मालवस्तु नेपालको चाहिँ भन्सारको यार्डभित्र पुर्याउने तपाईँहरूको नैतिक दायित्व हो, कर्तव्य हो, अन्तर्राष्ट्रिय नियम हो। त्यसपछि लान सक्दैनौँ भने हाम्रो दायित्व हो। त्यो नभएसम्म तपाईँहरूको यसमा अर्ग्यालाइ छ भनेर म चाहिँ त्यहाँ त्यसरी लडाइँ गर्थेँ, प्लिट गर्थेँ है। त्यो हिजोको पक्ष हो। त अहिले पनि नि हामीले यी सब कुराहरूलाई चाहिँ अलिकति पोजिटिभ नै ठिकमा लानुपर्छ। यस जयशङ्करको नेपाललाई हेर्ने दृष्टिकोणमा त्यसो भए तपाईँलाई पनि लाग्छ कि अब परिवर्तन आउँछ, पहिलाको जस्तो रिजिडनेस हुने छैन? अवश्य आउँछ, अवश्य आउँछ। आउने बाटो हामीले बनाउनुपर्छ। डराइरह्यो होला नि त नेपालको नेताहरू पनि, त्यस्तो बनियो, भेटिएन, कति गाली गरेर पठायो, के होला आज एस जयशङ्कर विदेश मन्त्री बन्लान् भन्ने के थाहा, बनेर आए। म तपाईँलाई सानो घटना भनौँ, मसँग पनि अब हुन त भारतलाई हेर्नुहोस्, भारतको प्राथमिकता नेपाल पर्दैन। हामीले हेर्दाखेरि नि सबै कुरो भारतले यहाँ गर्छ भन्ने जस्तो हामीलाई भानुपर्छ है। उनीहरू त आफ्नै यति समस्यामा हुन्छन् कि उनीहरूलाई त्यति फुर्सद पनि हुँदैन। अलिकति समय नमिलेर पनि उनले अलिकति प्रायोरिटीमा हाम्रो भेटघाट राख्दैन थियो। तर पोलिसी लेभलमा, पोलिटिकल लेभलमा कुराकानी भइसकेपछि खास गरेर सुषमाजीलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँले दबाबै दिएर होइन नेपालको राजदूतसँग भेटेर कुरा गर, तिम्रो आफ्नो कुरा गर। अनि उहाँले मलाई भन्नु पनि हुन्थ्यो कि राजनीतिक तहमा तपाईँ हाम्रो बिचमा हेर्नुहोस् मित्रता छ, यत्रो पुरानो हाम्रो मित्रता छ, त्यो लिगेसी छ, समस्या छैन। तर म एकचोटि मेरो सचिवलाई भन्छु उनले तपाईँसँग आफ्नो टिमसहित भेट्छन् भनेर भेट्ने कहाँ भन्नुहोस्। उनको घरमा कहिलेकाहीँ 10-11 बजे यति बिजी हुन्थे है। कहिलेकाहीँ उनको चाहिँ अब खाँदै चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ लन्चको टाइममा सँगै खाना खाएर चाहिँ कुराकानी हुन्थ्यो। अब यसरी के भने
त्यसपछि चाहिँ उनी अनिखेरि नेपालप्रति नि उनको चाहिँ ठ्याक्कै मैले दृष्टिकोणमा चाहिँ अनि परिवर्तनहरू पाउन थालेँ। त्यस्तै अहिले त के भने अब मोदीजीले इच्छा गरेर नेपालसँगको सम्बन्धलाई फेरि मैले आफै नै हेर्छु, यसलाई सुधार्ने हो। जस्तै मलाई एउटा जयशङ्करले के भन्नु भन्दा हामीले मोदीजीसँग तपाईँहरूको चाहिँ 1-to-1 भेटभन्दा अगाडि गाली खानुपर्छ भने किन हो र मैले सोद्धाखेरि एक हातले ताली बज्छ ल नेपालले गरेन भने तिमीहरूले सुख पाउँछौ, तिमीहरूले के गर्यौ त? केही कुराहरू जुन कुराहरू चाहिँ यसो गर्ने भन्ने कुरा अन्डरस्ट्यान्ड त हुन्छ नि त। हाइएस्ट लेभल कुराकानीमा त्यो अनुसारको परिणाम नआउँदाखेरि मोदीजी चाहिँ अनिखेरि चिन्तित भएर हामीले गाली खानुपर्छ भन्नुहुन्थ्यो मलाई। त्यो भनेको त पोजिटिभै कुरा हो नि त। ल नेपालले गर्न चाहेन अरे, नेपालमा अस्थिरता छ, के पो हुन सकेन, त तिमीले के गर्यौ त? यो कुरालाई समयमा किन भनेनौ भनेर त्यसरी पनि हामीले गाली खानुपर्छ। र के हो नेपालको चाहिँ जस्तै भन्नु न हामीले अहिले जे धेरै कुरा समझदारी हुन्छ, अलिकति परिणाममा बल्ल अलिअलि बल्ल रोलिङ हुँदैछ, न त परिणाम आउँदैन नि त। समझदारी हुने परिणाम नहुने समस्या त्यो थियो। अब अन्तिममा नेपाल भारत सम्बन्धको समस्याका कुराहरू त हामीले अलिकति गऱ्यौँ, समाधान यो छ है, यसरी अझै राम्रो बनाउन सकिन्छ। अहिले तपाईँले भन्नुभयो नि राम्रा पक्षको पनि कुरा गरौँ न। मोदीले व्यक्तिगत रूपमा पनि र अहिलेको सरकारले नेपालप्रति नराम्रो चिताएको छैन भन्ने हामी बुझौँ, एकछिनलाई बुझौँ। तर त्यो बुझिराख्दाखेरि हाम्रो नेपालको तर्फबाट र दुवै देशको तर्फबाट चाहिँ यो सम्बन्धलाई मजबुत बनाउन यसो गरियो भने चाहिँ अझै सम्बन्ध मजबुत हुन्छ है भनेर तपाईँले सल्लाह दिनुभयो भने के दिनुहुन्छ, के एडभाइस गर्नुहुन्छ? अहिले एक्ट गर्ने सरकारले हो। त्यो बेलामा नै मलाई के गर्नु पर्यो नेपाल सरकारले? मलाई के भनिएको थियो भन्दा मोदीजीका चाहिँ क्याबिनेटका चाहिँ कोर सिनियर मेम्बरहरूले, जस्तै मैले नामै लिएर भनौँ, अब हाम्रो नितिन गडकरी, सुरेश प्रभु, पीयूष गोयल, धर्मेन्द्र प्रधानजीहरूले मलाई पटक पटक के भन्नुहुन्थ्यो भन्दा अहिले साह्रै ब्रेम गेमले चाहिँ हामी पनि वाक्क भयौँ, आजित भयौँ, परिणाम नै आउँदैन। हाम्रो चाहिँ प्रशासन यन्त्रलाई सोध्यो भने नेपालले भन्छ तर गर्दैन, गर्न दिँदैन। तपाईँ यो भन्दै हुनुहुन्छ भारतको धेरै प्राथमिकतामा नेपाल पर्दैन, उसलाई अरू कुरा गर्दै फुर्सद छैन होइन, र आजको दिनसम्म त्यस्तो विघ्न नकारात्मक पनि छैन पटक्कै छैन अहिलेको नेतृत्व सरकारको सन्दर्भमा। अब यो हिसाबले चाहिँ सम्बन्धको विस्तार मजबुत गर्ने र भएका सन्धि सम्झौता जे छन् त्यो कार्यान्वयन गर्ने कुरामा नेपालले अग्रसरता लिनु पर्यो। एकदम होमवर्क राम्रो गर्नुपर्छ। भारत नकारात्मक छैन, छैन, पटक्कै छैन। हाम्रो हेर्नुहोस् जे जति पनि अनुभव छ, ज्ञान छ, सिप छ, दक्षता छ, जे होला जो होला सबैले एउटा डालोमा राखेर राष्ट्रिय एउटा चाहिँ हामीले चाहिँ सोच बनाउँ न। त सरकार चाहिँ के भन्दा अलिकति आफ्नो चाहिँ एउटा नि अब जो सरकारमा बसे पनि अब म नै सर्वज्ञ हुँ, मैले जे बोल्छु त्यही नै अब अन्तिम हो भन्यो भनेदेखि चाहिँ अब समस्या आउँदै जान्छ। हेर्नुहोस् समय दिनुभयो, धेरै धेरै धन्यवाद। मलाई पनि धन्यवाद, धेरै पछि तपाईँसित कुराकानी गर्न पाइयो है। थ्याङ्क यू।